समाएर जेलै हाल्नुपर्ने भन्ने छ र कसैलाई क्षमातिर थुनामै राख्नुपर्ने भन्ने छ गृहमन्त्री भएको मान्छे तपाईँको देशको प्रमुख चाहिँ ठाउँमा बसेको मान्छे ऊ देशबाट भाग्ने नदे काहीँबाट कहीँ जाने न जाने उसलाई चाहिँ थुनेरै राख्नुपर्छ भन्ने छ कसैको त्यो कलेजा ठन्डा गर्न लागि कसैको इच्छा पुरा गरिदिनुको लागि कसैको राजनीति बचाइदिनका लागि त्यो ढङ्गले मान्छेमा त्यो पूर्वाग्रह राख्न पाइन्छ त्यो त पाइँदैन त्यो सबै नेपाली जनताले बुझेछन् दर्शक महानुभावहरू नमस्कार तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म जनार्दन उपाध्याय दर्शक महान् बाबुहरू आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जो अभियान तथा प्रचार प्रसार समितिका केन्द्रीय सदस्य हुनुहुन्छ जनक सिंह धामी उहाँसँग रहेर विशेष गरी यति बेला मुलुकमा दुई ठुला राजनीतिक दलहरू संसदमा प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेस र नेकपा एमाले सहितका केही साना राजनीतिक दलहरूको समीकरणमा नयाँ सत्ता समीकरण बनेको छ सो समीकरण बनेको करिब सय दिन पनि पुगिसकेको छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षको भूमिकामा छ विशेष गरी प्रतिपक्षमय भूमिकामा रहिरहँदाखेरि स्वाभाविक रूपमा सत्तापक्ष र प्रतिपक्षका बिचमा मतभेद हुनु स्वाभाविक हो तर यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ दल नेकपा एमालेका बिचमा यति बेला अस्वाभाविक रूपमा पनि प्रतिस्पर्धा चलिरहेको देखिन्छ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा उहाँ यति बेला मुछिके पश्चात यति बेला उहाँलाई चाहिँ कारवाहीका लागि भनेर अनुसन्धानका लागि उहाँलाई ला चाहिँ यति बेला थुनामा राखिएको अवस्थामा छ विशेष गरी यिनै विषय र सत्ताका विशेष गरी समीकरणमा रहेका दलहरूका गतिविधिहरूलाई लिएर राजसोपाले विभिन्न विरोधका कार्यक्रमहरू पनि गरिरहँदाखेरि आज यो वास्तवमै राजसपाको आन्दोलन के का लागि लगायत मुलुकको समस्यामा विषयमा संवाद गर्नेछौँ सर्वप्रथमलाई कार्यक्रम हार्दिक स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद अब हेर्नुहोस् त यो वैकल्पिक शक्ति निर्माण गर्छौँ अब चाहिँ यो पुराना राजनीतिक दलहरूबाट काम भएन विकास भएन भ्रष्टाचारमा लिप्त भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ परिकल्पना गरेर यहाँहरूले पार्टी, गर पार्टी चाहिँ निर्माण गर्नुभयो स्थापना गर्नुभयो अहिले एकजनाका पछाडि रवि लामिछानेलाई कानुनी रूपमा चाहिँ उहाँलाई अनुसन्धानकै क्रममा भइरहँदा पुरा पार्टी चाहिँ तछाड मछाड रोही कराई सडकमा जानुपर्ने यो के आइ लाग्यो यहीँबाट सुरु गरौँ यो तपाईँले भन्नुभयो अब वैकल्पिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो र वैकल्पिक शक्ति यस्तो निस्कियो कि गरे, गरे यो देशमा अहिलेसम्म भ्रष्टाचार गरे गरेका जो नेताहरू छन् तिनीहरूका विरुद्धमा भ्रष्टाचारको विरुद्धमा नयाँ नेपालको निर्माण गर्नका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो वैकल्पिक शक्तिको जन्म भयो यो विश्वास गर्दैन यो विश्वास गर्दैन ने नेताजी यो चाहिँ भ्रष्टाचारी जोगाउनका लागि यहाँहरूको आन्दोलन हेर्नुहोस् त होइन यसका यसका विभिन्न सहकारी चाहिँ ठग्ने अपचलन गर्ने व्यक्तिहरूलाई बचाउनका लागि राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूका जो नेताहरू छन् उनीहरूका विभिन्न शैली विभिन्न किसिमका चाहिँ प्रपञ्चहरू हुन्छन् जो मान्छे जस्तै मान्छेहरूले भ्रष्टाचार गरेर अकुत किसिमको सम्पत्ति कमाएका छन् र कुनै नयाँ शक्ति सत्तामा आयो भने हामीले जेल जानुपर्छ हामीलाई मुद्दा लाग्छ भएका पनि छन् ती कुराहरू र हामीले चाहिँ अब यहाँ नेपाल छोड्नुपर्ने अवस्था आउनुपर्छ भनेर तर्सेर सबै लागेर त्यो नयाँ आएको शक्तिलाई जो नयाँ नेपाल निर्माण गर्न चाहन्छ त्यसलाई चाहिँ निमोट्नुपर्छ त्यसलाई चाहिँ दबाउनुपर्छ भन्ने चा किसिमले चाहिँ यो बनाइएको कुरा हो यो खालि राजनैतिक प्रतिशोधका कारण मात्रै यस्तो परिस्थिति सिर्जना भएको कराउने स्थिति होइन अहिले चाहिँ रोनी कराउने अवस्था पनि आउँछ नि त नेपालीहरूको जनजीवनलाई कति चाहिँ तल्लो स्तरमा झारिसकेका छन् ऋणका दृष्टिकोणले हेर्नुहोस् तपाईँ स्तरका दृष्टिकोणले हेर्नुहोस् तपाईँ चारैतिरबाट नेपाललाई त एउटा असफल राष्ट्र बनाउनेतिर यहाँको भूमिका छ यहाँका नेताहरूको होइन तपाईँहरूको चाहिँ आन्दोलन वास्तवमा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने ठाउँमा सहकारी पीडितलाई न्याय दिलाउनका लागि राज्यले अपचलन गरेका व्यक्तिहरूलाई दोषीहरूलाई कारवाही गर्दाखेरि तिनी दोषी भ्रष्टाचारीहरूलाई चाहिँ जेलबाट निकाल भनेर चाहिँ किन यहाँहरू चाहिँ लागिराख्नु भएको छ है त्यो ठिक छ तपाईँले भन्नुभयो कि ओए, आ, आ, ओए, अब, बन था बन था। अब था था ना। ना त भ्रष्टाचारीहरूलाई जेलबाट निकाल हामीले भनेको छैन वास्तविक सहकारी पीडित जो हुन् तिनीहरूलाई चाहिँ न्याय दिनुपर्छ तिनीहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने कुरा हो यहाँ अब सहकारीको रकम फिर्ता गर्नुपर्छ भन्नेमा कुन के प्रक्रिया सरकारले चाहिँ अहिले अगालेको छ त्यो त के छ नि सतासी सतासी अर्ब रुपियाँ त्यो कहाँ गयो त त्यो न्याय त्यो सहकारी यहाँहरू राष्ट्रपाको नेता मात्रै अहिले पक्राउ परिराख्नु भएको छैन कि छ सयजना सरकारले चाहिँ छ सयजना सहकारी प्रक्रमा मुछेका व्यक्तिहरूलाई अहिले अनुसन्धानको क्रममा कारबाहीको दायरामा आइरहँदाखेरि उहाँहरूका विरुद्धमा त बोल्नु भएन होइन त्यो उनीहरूको जो वास्तविक चाहिँ त्यो ठगहरू हुन् जो भ्रष्टाचारी हुनुहुन् सहकारी ठग्ने जो मान्छेहरू हुन् उनीहरूका विरुद्धमा उनीहरूको पक्षमा हामीले किन बोल्ने र हाम्रो पार्टीका सभापति रवि लामी छाने सिधै तपाईँको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्छ उहाँकै पार्टीको सूर्य थापा भन्ने संसदीय छानबिन समितिको संयोजक सभापति भएर पनि सहकारीमा रवि लामिछानेको कुनै संलग्नता छैन कुनै प्रमाण छैन भनिसकेपछि किन अनावश्यक रूपमा पूर्वाग्रही ढङ्गले त्यसलाई भित्रै हाल्नुपर्छ अनुसन्धान गर्नै पर्छ भनेर चाहिँ किन त्यसरी चाहिँ दुराग्रह पूर्वाग्रह राखेर गयो प्रत्यक्ष रूपमा जोडिनु भएको छैन तर दोषी हुनुहुन्छ भन्दा कारबाहीको लागि सिफारिस गरेको छ त्यो त्यो भनेको एउटा सरकारको दम्बको दम्बको कुरो मात्रै हो त्यो राजनीतिक तपाईँको त्यो राजनीतिक समिति हो त्यो राजनीतिक समिति कानुनी रूपमा प्रक्रिया उहाँ चाहिँ निर्दोष भए त चाहिँ नि माएर जेलै भएको त्यो जेलै हाल्नुपर्ने भन्ने छ र कसैलाई समातेर थुनामै राख्नुपर्ने भन्ने छ गृहमन्त्री भएको मान्छे तपाईँको देशको प्रमुख चाहिँ ठाउँमा बसेको मान्छे ऊ देशबाट न भाग्ने नदे काहीँबाट कहीँ जाने न कहीँ जाने उसलाई चाहिँ थुनेरै राख्नुपर्छ भन्ने छ कसैको त्यो कलेजा ठन्डा गर्न लागि कसैको इच्छा पुरा गरिदिनुका लागि कसैको राजनीति बचाइदिनका लागि त्यो ढङ्गले मान्छेमा त्यो पूर्वाग्रह राख्न पाइन्छ त्यो त पाइँदैन त्यो सबै नेपाली जनताले बुझिहाल्छ तर सामान्य नागरिक भए एउटा चाहिँ ठिकै हुन्थ्यो अब डराउनु पर्ने अथवा चाहिँ जेलै गइहालिन्थ्यो कि भनेर जो कानुन कार्यान्वयन गर्ने मन्त्रालयको मन्त्री भइसकेको व्यक्ति त कानुनलाई सघाउनु पर्दैन भनेर सामान्य रूपमा बुझ्ने कुरा यो कुरो के हो म चाहिँ कानुनलाई सघाउँछु कानुन रूपमा भोलि दोषी भए चाहिँ कारवाही भएको निर्दोष भए चाहिँ बाहिर आएर आम रूपमा चाहिँ बस्छु आम नागरिक रूपमा किन नसक्नु अदालतको बाहिरको उहाँको चाहिँ अहिले चाहिँ मन्तव्य तपाईँले देखिराख्नु भएको होला अदालतको बाहिर उभिएर उहाँले चाहिँ ल कानुनलाई सघाउँछु भन्नुको साटो ल सबै राजसभाका कार्यकर्ताहरू चाहिँ सडकमा आउनु पऱ्यो मलाई त अब यहाँ दोषी भएर

अब तपाईँ हेर्नुहोस् सडकमा छ यो यो देशका काण्डहरू हेर्नुहोस् तपाईँ जब तपाई, तपाई, जब तपाई। जब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा थियो हाम्रो के अरे प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो अनि रवि लामेछाने हाम्रो पार्टी सभापति चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला जब यी भ्रष्टाचारीहरू जो मान्छे बेच्ने मान्छेहरू विदेशीसँग चाहिँ मान्छे बेच्ने मान्छेहरू भ्रष्टाचारीहरू तिनीहरू जब चाहिँ समातिने चाहिँ

कुन भुइँचालो गएको थियो कुन त्यस्तो काण्ड घटाएको थियो कुन के गएको थियो उही पनि राति बाह्र बजे दुईवटा ठुला चाहिँ दलहरू चाहिँ मिलेर चाहिँ त्यो सरकारलाई प्रतिस्थाप विस्थापन गर्नुपर्ने साना दलहरूको सटर बन्द गर्नका लागि देशमा स्थायित्व कायम गर्नका लागि सुशासन कायम गर्नका लागि दुई ठुला दलको सुशासन कायम गर्ने हेर्नुहोस् अहिले सरकारले गरेको तपाईँ यत्रो चाहिँ बाढी पीडित भयो देशभरि चाहिँ सारा मान्छेहरूको विचल्ली छ के गर्यो यस्तो सय दिनमा जम्मै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लगायतका मान्छेहरूलाई कसरी चाहिँ यी दलहरूलाई चाहिँ समाप्त गर्नुपर्छ भन्ने अभ्यासमा नै लागे यो सय दिनसम्म के गर्यो त्यो नयाँ आएर अब यो नयाँ हामी यो संविधान संविधानलाई चाहिँ तपाईँको के अरे परिमार्जन गर्छौँ त्यसलाई संशोधन गर्छौँ भन्ने किसिमका विभिन्न किसिमका नाराहरू लिएर आएको थियो त्यो खालि एउटा सत्तामा बसेर सत्ता लिप्साको कारणले आफू बस्नका निमित्त चाहिँ उनीहरूले सत्ता परिवर्तन गरेको हो र विस्थापित गरेको र गर, अहिले स्याना दरहरूलाई पनि दबाएर कुल्चिएर कसरी हुन्छ भोलि चाहिँ आउने नयाँ पिँढीहरू अब त विस्थापन हुन्छन् हुन्छ नि यिनीहरू हेर्नुहोस् त्यो नयाँ पिँढीले चाहिँ हस्तक्षेप गर्छ हामीलाई दुःख हुन्छ हामीलाई जेल हाल्छ भन्ने डरले मात्रै त्यो भएको हो तर अहिले नागरिकहरूले यहाँलाई चाहिँ निकै प्रश्नहरू गरिरहेका छन् नागरिकहरूले चाहिँ नया यो नयाँ शक्तिहरू भनेर वैकल्पिक शक्ति भन्ने भनिएका पार्टीबाट आशा गरेका थियौँ यिनी पनि फेरि भन्दा त झनै यो चाहिँ भ्रष्टाचार गर्नमा चाहिँ एक नम्बर रह भएर नि के कारणले भ्रष्टाचार भने ल चार महिनासम्म सरकारमा बस्यो चार महिना सरकारमा भयो भने कहाँनिर कुन मन्त्रीले भ्रष्टाचार गरेको छ ल नयाँ पार्टीका हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले मन्त्रीहरूले ल भन्नुहोस् त अनि त्यसपछि संसदमा जो उपस्थिति छ यो अहिलेसम्म कहिले पनि कसैले पनि नियम कानुन ऐन विधेयकहरू पारित हुने बेला दफावार छलफल प्रत्येक कुराहरूमा भाग लिएर यो ढङ्गले चाहिँ नीति नियम बनाउनुपर्छ दूरदर्शी हिसाबले देशलाई चाहिँ राम्रो निकास दिनका लागि नियम कानुन बनाउनुपर्छ भन्ने किसिमले कुन कुन दलले त्यहाँ संसदमा त्यस राष्ट्रमा आएका व्यक्तिहरू सबै विवादित सबै चाहिँ यो चाहिँ मन्त्री बनाइदिन्छु मान्य बनाइदिन्छु भनेर करोडौँ खाएको कुरा कारवाही गरेको कुरा होइन यहाँले देखिराख्नु भएको होइन त्यो दोहोरो दोहोरो नागरिकता पासपोर्ट कति व्यक्तिलाई कुनै

अनि त्यसपछि कसरी हुन्छ त भोलि हाम्रो राम्रो भन्ने मान्छेको त नियत पनि नि नियत रविलामी छैन जो पार्टी सभापति छन् उनको सफा नियतले राजनीतिमा आएन जनताले बुझाइहाल्छ यो कुरो अब केही आरोप लगाउने र हामीभन्दा अगाडि गइहाल्छ कि अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आएर हाम्रो चाहिँ बिजोग हुन्छ कि अथवा यिनीहरू सत्ता लिने कि भन्ने एउटा त्यो त्रासका कारण मात्रै यो सबै प्रपञ्च रचिएका हुन् तर जनताले बुझिहाल्छन् मान्छेको एउटा आत्मा हुन्छ हृदय हुन्छ मान्छेको एउटा मन हुन्छ भित्रैबाट मान्छेले बुझेका हुन्छन् र यहाँहरू अझै पनि स्वीकार्न तयार हुनुहुन्न कि राज्यले चाहिँ अनुसन्धान गरिरहँदा केही छैन दोषी नै ठहर गरे पनि रवि लामछ दोषी हुनुहुन्थेन उहाँलाई फसाइयो भन्न चाहिँ यहाँहरू माया हुनु होइन होइन त्यो दोषी थिएन दोषी भए पनि तपाईँको त्यो के अरे संसदीय छानबिन समितिले नै भनेको छ नि संसदीय छानी दोषी भ हुनु भएन भनेको छैन दोषी नभएको चाहिँ दो ठहर गरेको छ सहकारीमा सहकारीमा दोषी छैनन् सहकारीमा प्रमाण छैन उनले चाहिँ प्रत्यक्ष रूपमा संलग्नता छैन त प्रत्यक्ष अपराध पनि उहाँसँग आउँछ सहकारीबाट भनेर त्यो त अब जे जोडी पनि भयो अब के भने सरकारले अब उसलाई फसाउनलाई प्रपञ्चकरणलाई जे जे कुराहरू जोडी पनि भयो त्यो अनावश्यक रूपमा अनावश्यक हो तर मेरो भनाइ के हो भने हाम्रो भनाइ सबैको के हो भने हामी न्याय दिने न्यायालयलाई कुनै प्रभावित गर्न यो प्रभावित लागि के यो अभियान हो यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनु भनेको यो एक किसिमको अभियान हो यो दुई वर्षभन्दा पनि अगाडिदेखि चलेका थियो औपचारिक दुई वर्षदेखि चलेको छ यो अभियान चल्दै जा जाँदै गर्दाखेरि कति वर्ष चल्ने हो यो नेपाल बनाउने बेलासम्म हिजो अर्को तो प्र अर्को चाहिँ तर तरिकाले आन्दोलन भएको थियो आज चाहिँ मान्छे चाहिँ रोडमा आएर चाहिँ यो नारा लगाउनुपर्ने होला भोलि चाहिँ तपाईँको यसको स्वरूप अर्को हुनसक्छ निरन्तरको आन्दोलन हो यो आन्दोलन गर्दा गर्दै कुनै मान्छे जेल जान्छ होला कुनै मान्छेलाई मर्छ होला कहीँनिर कुनै मान्छे तपाईँको मुद्दा लाग्छ होला कुनै मान्छेहरू चाहिँ तपाईँको के अरे त्यो राजनीतिक रूपमा उसलाई हस्तक्षेप गरेर अथवा चाहिँ पूर्वाग्रही ढङ्गले जेल हाल्छन् होला त्यो त चलिरहने प्रक्रिया हो नि यसो अन्तर्गतको एउटा यो अभियानै अन्तर्गतको हो नि हाम्रो यो पनि यो खालि अहिले रवि लामी छानले प के अरे प्रहरीहरूले चाहिँ भित्र थुनामा राखेर यसलाई सुटाउनुपर्छ भन्ने मात्र आन्दोलन होइन नि त यो त होइन आन्दोलनको यो निरन्तर हुन्छ हाम्रो यो निलो क्रान्ति हो यो निरन्तर रूपमा छ अहिले रवि लामी यो यो निलो क्रान्तिको सदस्य एउटा चाहिँ नेता अहिले भित्र गएको छ त्यसलाई त्यो गर्नु हुन्थेन यो पूर्वाग्रही ढङ्गले भयो समाप्त गर्नका लागि भयो नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो हुनु हुँदैन भनेर अहिले भनेका छौँ हामीले अब अर्को आन्दोलनमा अर्का कुराहरू होला भोलि चाहिँ देश विकासका कुरा होला नीति नियम बनाउने कुरा होलान् हामीलाई भोट दिनु संसदमा चाहिँ संविधानका कुराहरू आउलान् प्रत्यक्ष कार्यकारीका कुरा यिन आन्दोलन हाम्रो चाहिँ निरन्तर रूपमा चलिरहन्छ अहिलेको यहाँहरूको आन्दोलनले के पुष्टि गर्दैछ भने राष्ट्रपा पनि पुँजीपाती वर्ग र भ्रष्टाचारीहरूको संरक्षण गर्छ जनताका आवाजहरू बोल्दैन भन्ने कुरा पुष्टि हुन्छ जनताको आवाज बन्नुभयो यति बेला खोइ सहकारीहरूलाई सहकारी पीडितहरूलाई चाहिँ न्याय दिनुपर्छ बचतकर्तालाई फिर्ता दिनुपर्छ भनेर लाग्नु पर्दैन त्यसैमा त छौँ हामी त्यसैमा लागिरहेका छौँ स अहिले त तपाईँको यो नक्कली सहकारी पीडित भनेर हिजो पनि अस्ति पनि पोखरामा तपाईँले एमाले काङ्ग्रेसका मान्छेहरू ती आफ्नै पदमा बसेका मान्छेहरू हामी सहकारी पीडित हौँ भनेर यो राष्ट्रपति आन्दोलनलाई तुहाउनुको लागि र यसको चाहिँ के अरे एनटीमा चाहिँ उसले चाहिँ सरकारले नै बसेर ती पार्टीहरूले चाहिँ त्यो उनीहरूलाई रोडमा उताइरहेको छ तपाईँको त्यो फास्टिस्ट त भन्छन् यसलाई त त्यो त तानासा भन्छ जस्तै पहिला त मुसुलोनीको भए त्यो जर्मनमा एकचोटि आफू सत्तामा बस्ने आफ्नो कार्यकर्ता पार्टीका मान्छेहरूलाई रोडमा उतारेर अनि उनीहरूलाई उनी चाहिँ प्रतिपक्षसँग भिड्न लगाउने त्यस्तो किसिमको शैली त अहिले अप्नाएछ नि त वास्तविक सहकारी सहकारी पीडितका लागि नीति नियम हुनु पर्यो विनियम बनाउनु पर्यो स्वर्णिमागलीको डाक्टर स्वर्णिमाग्लेको नेतृत्वमा हाम्रो त्यो जनकपुरको जलेश्वरको बैठकले चाहिँ एउटा पुरै बनाएको छ नि त्यो सहकारी पीड़ित सम्बन्धीको सबै चाहिँ बनाएर कुराहरूले त गरिरहेको छ नि सहकारी समस्याग्रस्त सहकारीहरूको लागि व्यवस्थापन समिति बनाएर चाहिँ ठाउँ सहकारीहरू पीडितहरूलाई खै बचत फिर्ता खै त फजत बचत फिर्ता गर्यो खै त कुनै उसले त के भयो भने खालि रवि लामेछानेलाई कसरी फसाउन सकिन्छ भनेर मात्रै त्यहाँ उसलाई मात्रै टार्गेट बनाएर उसलाई मात्रै त्यहाँ तारो बनाएर त्यसरी गराइदियो अनि यहाँको बौद्धिकता यहाँको आँखामा चाहिँ के को लेब लागेको थियो रवि लामेछाने पक्राउनै हुनुपर्ने सहकारी पीडितहरूका आवाजहरू बोल्नका लागि त्यहाँभन्दा अगाडि चाहिँ यहाँहरू चाहिँ के कानमा तेल आएर सुति राख्नु भएको थियो सहकारीको बारेमा त हामी निरन्तर रूपमा बोलिरहेका छौँ मैले भने नि जहिले स्वर बैठकबाट त्यो त्यसको पनि प्रक्रिया हुन्छ खालि यहाँनिर रोडमा बोलेर हुँदैन त्यसको प्रक्रिया अन्तर्गत सरकारलाई यो कुरो गर्नुपर्छ भन्ने एउटा बनाउनु पर्यो एउटा प्रश्न छ यहाँहरूको आन्दोलन जुन दिन रवि लाम छान चाहिँ बाहिर निस्किनुहुन्छ चा निर्दोष भएर त्यो दिन नै सकिन्छ सिद्धिन्न किन सिद्धिन्छ यो निरन्तरको आन्दोलन चाहिँ हो सहकारीसँग सम्बन्धीको पनि आन्दोलन पनि हो सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने पैसा फिर्ता पाउनुपर्छ भन्ने आन्दोलन पनि हो लगायत देशका विभिन्न क्षेत्रमा जहाँ चाहिँ तपाईँको यो व्यतिथि भइरहेको छ यसलाई लयमा ल्याउनुपर्छ यसलाई सही ट्रेकमा देशलाई लैजानुपर्छ भन्ने आन्दोलन यो त हाम्रो दसौँ बिसौँ तिसौँ वर्ष पनि चल्छ यो आन्दोलन तर यो अब कानुनी कुरा वैचारिक कुरा हिजो चाहिँ जसरी यहाँहरूले नै भन्नुहुन्थ्यो मान्छे मार्ने हिजो जस्तो माओवादीहरूले जसरी हतियारै उठाएर जानुपर्ने अब विचार चाहिँ जनताका बिचमा जाँदाखेरि पुग्छ भन्नुहुन्थ्यो अहिले यहाँहरूको अराजक शैली हेर्नुहोस् त सडकमा जानुपर्ने नारा लगाउनु पर्ने यो, यो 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 अराजक शैली कसरी भयो यो अराजक शैली कसरी भन्न कहाँनिर अराजकता भयो हाम्रो हामीले आम निरोक्रान्ति शान्तिपूर्ण ढङ्गले क्रान्ति गरिरहेको छौँ सारा गाउँमा व्यवस्थामा सदनमा राख्न पाउने रासमा सदनमा पनि छ सदनमा नभएको स्थगित गरेको छ नि अस्ति हामीले चाहिँ सदन त्यो विशेष बैठक बोलाउनु पऱ्यो भनेर भन्दाखेरि सदन स्वीकार नगरेको व्यवस्था स्वीकार नगरेको पार्टी भयो स्वाभाविक हुन्थ्यो होला यहाँहरूको आन्दोलन तर स त्यही सदन स्वीकारे यही व्यवस्था स्वीकारिसके अवस्था सदनमा राख्नु पर्ने चल्याउनु पऱ्यो नि त सदन चल्याउनु पऱ्यो हामीले सदनको विशेष अधिवेशन पर्छ भनेर विज्ञप्ति निकालेको त्यहाँ माग गरेको देख्नु भएन त्यो छैन यो सरकारको अहिले चाहिँ यो समस्याहरूलाई समाधान गर्नेतिर होइन कि कसलाई चाहिँ कस च्यापेर कसलाई चाहिँ घोक्रे ठ्याक लगाउन सकिन्छ त्यतातिर चाहिँ इन्डिकेट भएको हुनाले त्यतातिर चाहिँ सरकारको सरकारमा बसेका पार्टीहरूको अहिले चाहिँ त्यो नियत भए हुनाले त्यसरी उनीहरूले दबाउन लागेकान् कि अब संसद त खोल्नु पऱ्यो नि त उनीहरूले हामीले माग गरिसकेका छौँ खोल्नु पर्थ्यो त्यहाँ बोल्नु थियो मेरो कुरा अब यहाँहरूले पनि समीक्षा गरिराख्नु भएको होला बिस्तारै बिस्तारै जसरी सुरुवाती चरणमा राष्ट्रपा प्रति नागरिकको विश्वास थियो यो घटो क्रममा भयो यहाँहरूका यहाँहरूलाई चाहिँ चिन्ता लागेको छ कि छैन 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 के को घटो क्रममा छ अहिले काठमाडौँमा हिजो चाहिँ माइतीघार मण्डलमा आन्दोलन भयो अस्ति पोखरामा तपाईँको आन्दोलन भयो पाँच छ दिनको आन्दोलन अहिले त देशभरि आन्दोलन भइरहेको छ तपाईँ हेर्दै गर्नुहोस् त्यहाँ कञ्चनपुरमा हेर्नु तपाईँ आजै पनि मान्छेहरू एकदम गाउँ गाउँबाट उठ्सकेका मान्छेहरूको मनमा के छ के लागेको छ भने एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सत्तामा ल्याएर चाहिँ देखाउनुपर्छ चा। यी पुराना भ्रष्टहरूलाई सबैलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने मनस्थिति बनाएर घर बसेका छन् कुन डरले कुन त्रासले अथवा आशा कुन आशाले कुन उसले चाहिँ उनीहरू च्याप्प चा चा। लागेर घर बसेका छन् नत्र हेर्नु होला यो चुनावमा निर्वाचनमा चौरासीको निर्वाचनमा राजसपामयौ हुन्छ देशभरि तर यहाँहरूलाई अहिले वास्तवमै राजसपामा जसरी यहाँहरूले आफैले भन्नुहुन्थ्यो बौद्धिक बौद्धिक व्यक्तिहरू हुनुहुन्छ भनेर बौद्धिकता राजसपा पार्टीभित्र एउटा बौद्धिकता राजनीतिक परिपक्ता भएको भयो भाय, अहिलेको अवस्थामा के हुन्थ्यो भनेर भनेर विश्लेषण गरिरहेका छन् भने राजसपा सभापतिलाई जति बेलासम्म चाहिँ अनुसन्धानको क्रम हुन्छ त्यति बेलासम्म सभापतिबाट चाहिँ निलम्बन गर्न सक्नु पर्थ्यो पर राजनीतिक परिपक्वता कानुनलाई सघाउने यदि नियत भएको भए राजसभामा अब तर यो केटाकेटी खेले जस्तो मात्र आए आएर हामीले के भनिदिएका छौँ राजनैतिक पूर्ण ढङ्गले दुःख दिने र जेल हाल्ने नियतले चाहिँ हाम्रो सभापतिलाई थुनेछन् भनेपछि हामी त्यसमा चाहिँ अब एउटा बनाउने कुरो मात्र हो सरकारको के हो भने न्यायालयमा उता चाहिँ थुने छ न्यायालय दिनु पर्यो प्रभावित गर्न दिनु भएन बौद्धिकता देखाउनु पऱ्यो बौद्धिकता भन्दा अरू के देखाएको छ त हामीले अहिले अरू पार्टीहरूको आन्दोलन भएपछि अहिलेसम्म तोडफोड जम् दुनियाँभरिको त्यहाँ पोखरामा पुरा सफा हुने थियो नि त कति मान्छेहरूको त्यो गोली चल्ने कति के को हुन्थ्यो हामी त शान्त किसिमले आन्दोलन गर्नुपर्छ मान्छेको बौद्धिक रूपको आन्दोलन गर्नुपर्छ एउटा चाहिँ शान्त आन्दोलन गर्नुपर्छ भनेर भन्यो नि त डेमोक्रेसीको प्रजातन्त्रको अधिकार पनि हो त्यो नेपाली जनताहरूको सम्पूर्ण त्यहाँ जनताहरूको त्यो एउटा अधिकार पनि हो त्यही भएर हामीले शान्तपूर्ण ढङ्गले बौद्धिक ढङ्गले नै हामी अगाडि बढाछौँ त अब भोलि चाहिँ अन्यायमा थियो अन्याय हुन्थ्यो थाल्यो अन्यायमा अन्याय हुने भने त फेरि चाहिँ अन्त्यमा त जनता आफै उठ्छन् अहिले जनता उठ्न थाल्छ कि सबै त्यो रोड रोड रोडमा आउनु थाल्छ कि रवि लामी लामी छानेमाथि अन्याय हुनुहुँदैन भने अहिले प्रतिस्पर्धा राजसभाभित्र के छ भने सबैभन्दा बढी रविको पक्षमा चाहिँ प्रचार बोल्ने भाषण गर्ने जसले सक्ने भोलि उही चाहिँ रविको प्यारो बन्नका लागि यो प्रतिस्पर्धा चलियो होइन त्यो त्यो प्रतिस्पर्धा त्यो के को प्रतिस् अहिले अन्याय रविमाथि रवि लामी जाने छानेमाथि परेछ त्यही भएर रवि लामी छाने भन्यो होला नि भोलि चाहिँ अर्को माथि पर्छ अर्को सर्वसाधारण जनतामाथि पर्छ समाजमा कुनै बसेको मान्छे माथि पनि अन्याय पर्न सक्छ रवि लामिसान नभए राष्ट्रपति चाहिँ सकिहाल्छ भन्ने चिन्ता हो कि के हो नभए त विभिन्न पार्टीका नेताहरू होइन ऊ त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन रवि लामिसा त सभापति नै सभापतिलाई नमान्ने कङ्ग्रेसका नेताहरू परे एमालेका नेताहरू परे ठुल्ठुला माओवादीका नेताहरू चाहिँ जेलमा जाँदा त कोही सडकमा आएनन् हेर्नुहोस् आए न तपाईँ घटनाक्रम हेर्नुहोस् न तपाईँ तिनीहरूको घटनाक्रम पनि हेर्नुहोस् तिनीहरू चाहिँ खुलिआमा त्यो प्रत्यक्ष रूपमा त्यसरी चाहिँ त्यो इन्भल्भ भएका मान्छेहरू अहिले निर्दोष भएर बाहिर आएका छन् सबै पाएका छन् कानुनलाई सघाउने पो नि कानुनलाई पर्छ भन्ने न्युमा त्यो शब्द प्रयोग गरेर आन्दोलनलाई चाहिँ यहाँको चाहिँ आक्रोशलाई चाहिँ दबाउनु भनेको चाहिँ यो अप्रत्यक्ष रूपमा एउटा बोथी बन्द गराउनु हो क्या सरकारले पनि अब ठिक छ रवि लामी छाने प्रत्यक्ष रूपमा सहभागी भएर चाहिँ उसले चाहिँ प्रमाणित भएको भए हामी जानुपर्छ रवि लामी छानेले बदमासी गरे भने जेल जानुपर्छ हामी भनिएका छौँ त्यो कुरो पनि हामी पुरा रविलाम छानेको त्यो ठेक्का चाहिँ किन लगिराख्नु रवि लामी छाने भनेको देशको एउटा सबुत्व परिवर्तन गर्नका लागि सही नियत लिएर चाहिँ देश मनाउँछौँ भोलिका भविष्यका पिँढीहरूको चाहिँ लागि चाहिँ बनाउँछु देश भनेर आएको मान्छे भएन त्यो विश्वासले गर्दाखेरि हामीहरू रवि लामी छानेको रविलामी छाने दोषी भएर अब चाहिँ उहाँ कारागार चलाउनु चलाउनु चाहिँ राष्ट्रपा यो अब यो सामन्तवादी सोच भएको सत्ताले परम्परावादी र यथार्थवादी सोचमा चाहिँ चलिराखेको सत्ताले दबाउनका लागि रवि लामेछानीलाई जेल हाल्छ भनेपछि त के भन्नु छ त्यसपछि तर वास्तवमा इमान्दारितापूर्वक चाहिँ समाज देशका मान्छेले हेर्ने हो भने रवि लामेछेनीको कुनै दोष देखिँदैन अहिले यहाँको चिन्ता चाहिँ रवि लामेछेनी दोषी र निर्दोष भन्दा पनि राष्ट्रवाद पार्टी आफ्नो भविष्य सकिन्छ कि भन्ने चिन्ता मुख्य चिन्ता चाहिँ यहाँहरूलाई त्यही हो नि अब होइन त्यो पनि त्यो पनि होइन बदमास मान्छेलाई ठिक भनेर त्यो पार्टी सकिएला नसकेला भन्ने कुरा त्यो पनि छैन तर कुरो के कुर्के जो पूर्वाग्र राखिरहेका छन् नि तपाईँ देखिराख्नु भएको छ खुले आम देखिराख्नु भएको छ तपाईँको जो पूर्वाग्र राखिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जो पूर्वाग्रह राखिरहेका छन् रवि लामेछानेमाथि म एउटै क्वेसन तपाईँलाई गर्न चाहन्छु कि बाह्र बजी राति चाहिँ सत्ता किन चेन्ज हुन्छ न देशमा भुइँचालो गएको छ न तपाईँको चाहिँ कुनै ठुलो दुर्घटना घटेको छ देशमा साना राजनहरूले कहिले यता कहिले उता समीकरण चेन्ज गरेर चाहिँ देशमा ऐ अस्थिरता कायम गर्न थाल्यो भनेर भयो त अपवित्र गठबन्धन गरेर दक्षिणपन्थी र अनि त्यसपछि त्यो के भन्छ त्यो अब वामपन्थीहरूको एउटा त्यो गरेर त्यो अब हुने भयो त देशमा स्थिरता शान्ति सबै कुरोहरू सब त्यसरी हुन्छ त त्यो होइन त्यो कुनै खालि एउटा देखाउने कुरो मात्रै हो त्यो नाटकीय ढङ्गले त्यो देखाउने सात बुद्धि सहमति अर्को अर्को खालि हो यिनलाई रवि लामे छेनालाई विस्थापित गर्ने र केही दिनमा के हुनेवाला थियो जो अहिले मन्त्रीमा बसेका मान्छेहरू छन् जो ठुल्ठुलो औदामा बसेका मान्छेहरू छन् तिनीहरू जेल जाने अवस्था थियो तो भाई कारण ले, को व्यक्ति जो भूटानी शरणार्थी में तब भुटानी भूटानी शरणार्थी का कुमार मुद्दा आँथ कति भेदे बेचन जा पकड़ सके उसे कति काम ना नाम निथ्य कब गिबंधु को कांडारत फैसला त्यो कांड उ तैयार के कई अरुण कांड अब चिकापुर के जग्ह प्रकरण को कांड तो, तो कांड त्यस्तै तमाम जति पनि छन् अहिले चाहिँ बिस चालिसवटा यी काण्डहरू एक एक गरेर आउने होला त्यहाँ गाडीहरूले मैले के भने त तपाईँलाई मैले के भने तपाईँलाई भनेपछि कुनै कुरा कसैलाई काण्डमा परेको मान्छेलाई त्यहाँ साट्टै तपाईँ हिँड्दै हुनुहुन्छ अहिले रोडमा तपाईँहरूले गल्ती गर्नुभएको छ भन्ने त थाहा छ तपाईँले त्यहीबाट समातेर भित्र हाल्ने त त महिनासम्म प्रक्रिया हुन्छ नि त स्वतन्त्र पार्टी कति बस्यो त अब चार महिना हो अहिले सत्तामा बसेको चार महिनामा त अब धेरै काम त इमान्दारितापूर्वक जनताको काम पनि गरेको छ अब भ्रष्टाचारीहरूलाई चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनलाई फाइल बनाएको छ भनेपछि त यो त अब तिन चार महिना दुई तिन महिना मात्र त सबै के खालि सरकारमा जानु भनेको जम्मै मान्छेहरूलाई थुन पक्र तिनीलाई हाल्यो सबै हाल्यो भन्ने त्यो मात्रै त होइन नि त देश हेर्नु पऱ्यो सरकार दैनिक कार्य सञ्चालन कसरी गर्ने ती सबै कुराहरू हेर्नु पऱ्यो नि त सरकारमा गएर तर चार महिना त्यही हेर्नु मेरो प्रश्न हो यो तपाईँलाई अब चार महिनासम्म के गर्यो स्वतन्त्रबाट अर्को कुरा के छ तपाईँको भनेपछि जस्तै पुराना दलका मान्छेहरू छन् तिनी मान्छेहरू यो त यो देशमा त भागवण्डा हुन्छ प्रहरीमा भागभन्डा छ अनि त्यसपछि तपाईँको त्यो राजदूतमा भागभन्डा छ न्यायालयमा छोड्नु त्यो न्यायाधीश पनि भागभण्डामा त्यहाँ हुन्छन् भने चाहिँ पुरानो हिसाबमा एकदम जकडिएर बसेको त्यो चाहिँ त्यो सत्ता जो छ त्यो जकडिएको सत्ताले त एकाएकी चाहिँ हामीले चाहिँ यो गर्छौँ भन्दैमा उसले सहयोग गर्दैन नि त उसलाई त विभिन्न तौर तरिकाले नियम कानुन बनाएर उसलाई चाहिँ लयमा ल्याउने त्यो किसिमको मेहनत प्रयासहरू पनि त गर्नुपर्छ नि यो देश चाहिँ दुई दिन चार दिनमा मात्रै बन्ने अवस्था देखिन लागेको छैन कसैलाई थुन्दैमा पनि बन्दैन तर चाहिँ सबै नियम कानुन परिधि प्रक्रियाहरू मिलाएर चाहिँ अगाडि गयो भनेपछि र नयाँ पिँढीलाई स्थापित गरेर पुराना जो मानिसहरू छन् तिनीहरूलाई विस्थापित गर्दा ती भ्रष्टहरू अरू पार्टीमा पनि त्यो नराम्रै नराम्रा भएका त होइन नि राम्रा मान्छे पनि छन् त्यो भएर सकारात्मक सोच र रा, राम्रा मान्छेहरूलाई अगाडि लगाएर काम गर्नलाई पनि समय त लाग्छ नि त त्यो गऱ्यो नि त अब किन गरिरहेको छैन धेरै रवि लामे छाने गृहमन्त्री हुने बेला चाहिँ कतिपय आन्तरिक धेरै कार्यविधिहरू बनाएको होला काम अब त्यही हेर्नुहोस् त्यो बाढी पीडितहरूको लागि पनि त्यो त्यही पहिले बनेको कार्यविधि अनुसार चाहिँ मा टेकेर अलिक थोरै कम क्षति भएको हो पछिल्लो समय देख्नु भएन सरकार चेन्ज भइसकेपछि कति चाहिँ यहाँ बिचल्ली भयो काठमाडौँमा यहाँनिर मान्छे बगिहाल्छन् चारजना पाँच दस दस घन्टा पाँच पाँच घन्टासम्म त्यहाँ बचाऊ भन्दैछन् सरकारले ती मान्छेहरूलाई बचाउन सक्यो कानुन मिच्न मात्र रवि लामे छाने माहिर नै हुँदो रहेछ भन्ने कुरा मन्त्रालयमा गएर मन्त्री हुँदा पनि उहाँले प्रमाणित गरिदिनुभयो फास्ट ट्र्याकबाट चाहिँ यो चाहिँ 又。 राष्ट्रिय परिचय पत्रहरू बनाउनु पर्छ सात दिनभित्र उहाँले चाहिँ गर्नुपर्छ फेरि होइन त्यो प्रक्रिया अगाडि आएको होला नि त त्यो प्रक्रिया तपाईँको प्रक्रियामा आएको कुरालाई नै गर्नुपर्ने अवस्था विपरीत प्रक्रियामा आएको कुरालाई फलो मात्र गरेको हो नि त त्यो त व्यक्तिगत मात्र होइन सरकारमा गए पनि कसरी कारण जुन कुरालाई चाहिँ अहिले तपाईँ राष्ट्रिय परिचय पत्रको कुरा आइरहेको छ नि त राष्ट्रिय परिचय पत्रको कुरामा आवश्यक कुरा हो नि त राष्ट्रिय परिचय पत्र अब अलिकता दुःख समस्या भयो एउटा काम गरेर अर्को काममा सिधै डाइरेक्ट डाइभर्ट हुँदाखेरि समस्या पर्छ नेपाली जनतालाई बुढाबाका छन् अनेक छ भन्ने हिसाबले मात्रै होइन हो नि त्यहाँ नत्र त्यो राष्ट्रिय परिचय पत्र भने त राम्रो कुरा वो वो हुने सबै कुराहरू चाहिँ एउटै ठाउँमा जाने एउटै ठाउँमा चाहिँ राख्न सकिने सबै कुरोहरू चाहिँ क्लिक गरेर एकै उसमा चाहिँ हेर्न सकिने सबै एक मान्छेको त्यो करचली नहुने बदमासी नहुने विभिन्न कुराहरू छन् नि त्यो राम्रो हुन्थ्यो अब अहिले यहाँहरूले पनि आन्दोलनका विभिन्न साङ्केतिक रूपमा आन्दोलनहरू घोषणा गरिराख्नु भएको छ अहिले प्रतिपक्षमै रहेको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पनि आजै मात्र उहाँहरूले पनि विरोध सभा खबरदारी सभा गरिराख्नुहुन्छ अब सबै विपक्षी दलहरू चाहिँ एक ठाउँमा आएर चाहिँ अब सरकारका विरुद्ध चाहिँ मोर्चाबन्दी हुन थालेको हो सरकारका विरुद्ध अब कुन कुन मुद्दाहरूमा हाम्रो मुद्दाहरू मिल्छ अब त्यो आधारमा पनि मोर्चाबन्दी हुन्छ मोर्चाबन्दी हुन्छ मोर्चाबन्दीको रूपमा लागि अस्ति बैठक पनि बसेको छ सबै विपक्षी दलहरूको जसरी हुन्छ यो सरकार माने सरकार मात्र होइन गिराउने मात्र सरकार गिराउने मात्र होइन नि त जसरी हुन्छ यो सरकार आओस् तर चाहिँ काम त गर्नु पर्यो नि त सरकारले यहाँ गएर मान्छेलाई जेल हाल्ने अनि चाहिँ त्यो महँगाई बढ्ने अनि त्यो बाढी पीडितहरूको चाहिँ त्यो समस्या समाधान नगर्ने महँगाई बढ्ने अनि त्यो ऋण थपिँदै जाने एक एक खराब एक एक दुई तिन महिनामा अब यसो यसो गर्दै गयो भने कहाँ त्यो सरकारलाई चाहिँ हुन्छ त्यो सरकार विस्थापित हुनुपर्छ त्यो त्यो हो भने त तर कुरो के हो भने यो अन्याय अन्यायले भरिएको देश यो चाहिँ तपाईँको चाहिँ जो सत्तामा जान्छ निरङ्कुस्ताको धङधङी दंग अथवा सामन्तवादी सोचको धङधङी दंग अझै चाहिँ यो सत्तामा बस्ने मान्छेहरूको पुराना पार्टीका मान्छेहरूको पुराना मान्छेहरूको सोच बदलिया छैन अझै पनि छ छ शा सात सातचोटि प्रधानमन्त्री प पाँचचोटि प्रधानमन्त्री मात्रै हुने एउटै मान्छेको पछि सबै चाहिँ मान्छे लागिरहनु पर्ने निरङ्कुस्ता पार्टीभित्र पनि झन् निरङ्कुस्ता एकदम व्यथिति एकदम चाहिँ तपाईँको चाहिँ यो तराई तराई बनाएछ त नेपाली जनताको जीवनस्तर कहिले उठ्छ झन्झन तल जाँदैछ जीवनस्तर तेल दिन काटने काम मात्री जनता ने, ने अब यह सत्ता यो यो के विरुद्ध सोच का विरुद्ध यह साम्यवादी सोच अतिग्रहनकारी सोच रपरावादी यथास्थितिवादी सोच को विरुद्ध मेंी जनता आने पर्च आंदोलन करने पर्व हस् यहाँ को अमूल्य समय रद धे धन्यवाद धन्यवाद दर्शक महान बाबू आज को यह विशेष संवाद में हमीसंगष्ट्रीय स्वतंत्र पार्टी का नेता जनक सिंह धामी वहांसंग लगे विशेष पछिल्लो समयको समसामयिक घटनाक्रमका विषयमा रहेर संवाद गऱ्यौँ हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज दिनुहोस् नमस्कार